विनाशाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जन्मादिशयतुन्मयादितरत चार्तेषु विज्ञेश्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरया तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषाम् धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिर्द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री प्राणनाथ सद्गुरु परम विनयकरं प्रणाम उघरै विकट कपाटौर सुमिरत जय का नाम। परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जी आह्लादिनी शक्ति स्वामाजी महारानी सद्गुरु महाराज यस कार्यक्रममा हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्द सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु, प्रणाम। त्यस्तो व्यक्तिले धामना हस्यन सदा निरस्त कुहकम ती परमात्मालाई प्राप्त गर्न सक्दछन्, ती महात्माले परमात्मालाई भेटाउन सक्दछन्, जान्न सक्दछन्। ती परमात्माको हामी ध्यान गर्दछौँ। त्यहाँनेरि व्यासजीले न कुनै प्रकारको रूपको वर्णन गर्नुभयो, न कुनै अवतारको वर्णन गर्नुभयो, न कुनै नामको वर्णन गर्नुभयो। सत्य रूपमा परमात्माको व्याख्या गर्नुभयो। सत्यम परम धीमहि भन्नुभयो। फेरि किन धीमहि भन्नुभयो, किन सत्य भन्नुभयो भन्ने विषयमा ज्ञानी महात्माहरूबाट हामीले धेरै सुनेका छौँ। भन्नुहुन्छ उहाँहरू जो व्याख्याकार हुनुहुन्छ। एउटा विषय त कुनै पनि त्यहाँनेरि परमात्माको परब्रह्म स्वरूपको जो अवतार कोटिदेखि धेरै माथि हुनुहुन्छ, रूप र गुणदेखि धेरै पर हुनुहुन्छ, उहाँलाई लक्ष्य गरिराखेको छ भागवतले भने। धीमहि भन्ने अर्थले के भन्दछ भन्दा हामी ध्यान गर्दछौँ। जसले ध्यान गर्दछ उसले नित्य सत्यलाई प्राप्त गर्दछ। सधैँभरि निर्माण मुहा जित सङ्गतोषा अध्यात्म नित्य अध्यात्म भाव रहनुको अर्थ हो ध्यान। सत्यम परम धीमहि जसको सधैँभरि हृदयमा अध्यात्म नित्य, सधैँभरि अध्यात्म मात्रै छ। विनिवृत्त काम जसलाई अब कामना भन्ने कुनै पनि कमाउने, कुनै पनि व्यवहार गर्ने, कुनै पनि सुख काट्ने, कुनै पनि ऐश्वर्यवान हुने, कुनै पनि रूपवान बन्ने, कुनै पनि तीन प्रकारका एषणाहरू पुत्रेषणा, वित्तेषणा, लोकेषणा अथवा लोकेषणा नै पुत्रेषणा हो। यी कुनै पनि एषणा, कुनै पनि इच्छा जसको धावना सेन निरस्त कुहकम सत्यम परम धीमहि ध्यान गर्दछौँ। जसले ध्यान गर्दछ, ध्यान भनेको निरन्तर मनमा जसलाई थाहा छ, थाहा बोकिराखेको छ, उसले पूजा गर्दछ। पूजाको समयमा पूजा गर्दछ, जपको समयमा जप गर्दछ, तपको समयमा तपस्या गर्दछ, यज्ञादिको समयमा यज्ञादि गर्दछ। जे गर्नु छ, जसलाई ध्यान छ नि, जसको मनमा सोचाइ छ, जसको मनमा ख्याल छ, भन्न खोजिएको कुरो धीमहि जसले ध्यान गरिराखेको छ, त्यसलाई महत्त्व दिएको छ त्यो विषयमा। यो चाहिँ मैले छुट्नु हुँदैन है, मैले यो बिर्सनु हुने कुरा होइन भन्ने जसले निश्चय गरेको छ त्यो ध्येय हुन्छ। त्यसलाई हामी निश्चय गरिराखेका छौँ। त्यसमा हामीले शङ्का छैन त्यो परमात्मा हुनुहुन्न कि भन्ने। यो शङ्का हामीसँग छैन। हामी वैदिकसँग,
हामी आस्तिकसँग हामी हुनुहुन्छ भन्नेवादीसँग, जसलाई आस्थावादी भनिन्छ, अनास्था नबोकेका। त हामीसँग विश्वास अरे मोहन्तियत सूर्य भन्दै भन्दै मोहित हुनु स्वाभाविक हो। धामना सेन सदा निरस्त कुवकम सत्यम परम धीमहि। ती परमात्माको व्याख्या व्यासजीले एउटा श्लोक खर्च गर्नुभयो। जन्मादेश यतः सत्यम परम धीमहिको एउटा श्लोकले वेदले बताउन खोजेको अनि वैदिक दर्शनका श्रुतिहरूले निर्णय गरेको, निश्चित गरेको अनि पुराणहरूले व्याख्या गरेको, सबैले चाहिँ निश्चय गरेको जो ब्रह्म हो त्यो परम सत्य हो। त्यसैको हामी ध्यान गर्दछौँ, परमात्माको ध्यान गर्दछौँ। हामीसँग दुईटा विषय छन्, अरू पनि विषयहरू छन्। भनिन्छ 4 प्रकारका चतुष्टय साधना चतुष्टय। 4 कुरा बताउनु भयो व्यासजीले श्रीमद् भागवत सुरु गर्नको लागि मङ्गलाचरणमा। एउटा त परमार्थ तत्त्वको निश्चय गराउनु भयो, सत्यम परम धीमहि। अब दोस्रो वैदिक दर्शनले महत्त्व दिएको चिज हो धर्म। पहिलो ईश्वरको, परमात्माको, ब्रह्मको वास्तविक ज्ञान, वास्तविक स्वरूप, वास्तविक तत्त्व के हो, त्यसलाई वैदिक दर्शनका अनुयायीहरूले व्याख्या गर्नु छ। हामी अभाववादी होइनौँ नि। भाववादी सिद्धान्त जसले ग्रहण गरेको छ उसले, भाववादी सिद्धान्तका विद्वानहरूले ब्रह्मको विषयमा व्याख्या गर्नु छ, बताइदिनु छ। कसलाई बताइदिनु छ भन्दा सर्वप्रथम विश्वासका पात्र अनुयायीहरूलाई, जो वैदिक धर्मका, वैदिक दर्शनका, सनातन धर्मका अनुयायी हुनुहुन्छ, जसलाई विश्वास छ त्यो धर्मप्रति। त पछाडि लाग अनि पूजा गर, मैले जे भन्दछु त्यही गर, अनि मलाई दान गर। धेरै महत्त्व, समयअनुसारको महत्त्व हुन्छ। पहिला गाईदानको महत्त्व थियो, आजभोलि अब अलि हटेको छ। अनि मलाई धेरै दान गर, तिमीले जान्न पर्दैन भनेर वैदिक धर्मको जुन मूल कुरामा आघात पुग्न गयो। किन भन्दा वैदिक दर्शनको मूल विषय, मूल मुद्दा, संसारमा उसले उठाएको कुरो, उसले व्याख्या गरेको कुरो, वैदिक दर्शनको प्राण, वैदिक दर्शनको सैद्धान्तिक मुद्दा भनेको आस्तिक्य, भाववादिता, हुनुवादिता। त्यसको परिबन्ध आफ्ना अनुयायीहरूलाई राम्रोसँग सम्झाउन सक्नु पर्यो, बताउन सक्नु पर्यो, श्रद्धा टिकाउन सक्नु पर्यो। जबसम्म अनुयायीमा श्रद्धा बढ्दछ त्यसपछि के हुन्छ भन्दा सिद्धान्तको प्रचार आफै भएर जान्छ। त दोस्रो कसलाई विश्वास दिनु छ भन्दा जसले प्रतिपक्ष बनेर अभाववादी सिद्धान्त बोकेर ल कहाँ छ परमात्मा, कहाँ छ ब्रह्म, के हो तिम्रो भगवान भन्यो भने उसको लागि पनि सम्झन्छ, नसम्झे सम्झँदैन। तर प्रमाण त मागेपछि दिनु पर्यो। हामी भगवान छ भन्दछौँ, हाम्रो दर्शनले भगवानलाई मान्दछ, हाम्रो दर्शनले ब्रह्मवादी सिद्धान्त हो, ब्रह्मवादी नो वदन्ती। श्रुतिले त त्यही मुद्दा उठाइदियो। किम कारण ब्रह्म कुतस्म जाता जीवेम केन कुतसम प्रतिष्ठा। यो जीव केमा प्रतिष्ठित छ, किम कारण ब्रह्म कुतस्म जाता, अनि हाम्रो उत्पत्तिको कारण त्यो ब्रह्म के हो, यो त श्रुतिले उठाएको मुद्दा हो, श्रुतिले खोजेको विषय हो। त्यसैले यसको व्याख्या गरेर स्वपक्षलाई श्रद्धा दिलाउनु छ पण्डितले, स्वपक्षलाई श्रद्धा दिलाउँछ विद्वानले, आफ्नो पक्षलाई
श्रद्धापूर्वक साधक बनाउनु छ विद्वानले र प्रतिपक्षसँग शास्त्रार्थ गर्नु छ विद्वानले। त्यो परमात्माको विषयमा पहिलो मुद्दा व्यासले जुन उठाउनु भयो यो सम्पूर्ण श्रुतिको श्रुतिसारम एकम सम्पूर्ण श्रुतिको सार सिद्धान्त हो। दोस्रो सिद्धान्त हो धर्म। धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सताम। धर्म के हो त? वैदिक धर्म के हो? वास्तवमा धर्म के हो? धर्म त वैदिक दर्शन सिद्धान्तको आफ्नो पोल्टाको शब्द हो, आफ्नो व्याख्या हो। अन्य सबैले धर्म माने होलान्। धर्म शब्द वैदिक दर्शनको ध्येय धातुबाट जो आविष्कार भएको छ धारणा। धर्म मिथ्याउ धर्म धारयति प्रजा। धर्म वैदिक दर्शनको आफ्नो शब्द हो। पछि अन्य दर्शनहरूले पनि त्यसलाई प्रयोग गर्नुभयो। बडो राम्रो कुरो हो। यता देश प्रतुषस्य सकाश सक्द जन्मन संसम चरित्रम शिक्षारम पृथिव्या सर्वमानवा भन्नुभएको थियो। यता देश प्रतुष सकाश दग्र जन्मन जो वैदिक दर्शनका अनुयायीहरूले धर्म शब्द धर्म विज्ञान प्रकट गर्नुभयो। विश्वका सबै मतहरूको अगाडि धर्म शब्द जोडिन पुग्यो। वैदिक दर्शनलाई धन्यवाद दिनुपर्छ। उसो शब्द सबैले स्वीकार गर्नुभयो। धर्म प्रोजित अनि वस्तुगत रूपमा चाहिँ त्यो धर्म के हो त भन्दा व्यासजीले ब्रह्मेति परमात्मेति भगवान यदि शब्द थिए भनिएको जुन ब्रह्मको परमात्माको भगवानको जो वस्तु संसारको कारण तत्व त्यसको विषयको लागि एउटा सिंगै साधु विकृत छन्दमा लेखिएको श्लोक खर्च गर्नुभयो, तर रचना गर्नुभयो। तर धर्मको लागि त्यति धेरै उहाँले उल्लेख गर्नु भएन। धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सताम। जसको हृदयमा कुनै प्रकारको मात्सर्य दोष टुटेको छ। मात्सर्य भनेको अरूको उन्नति देखेर डाहा गर्ने स्वभाव। जुनसुकै विषयमा होस्, अर्काले कतै सुख काटेको विषय लवाई खवाईमै होस्, कति मानिसको स्वभाव के हुन्छ भन्दा कसैले श्रृंगार गरेर हिँड्यो भने पनि त्यहाँनिर जलन हुन्छ भित्र। कसैको जवानी देखेर पनि जलन हुन्छ, कसैको रूप देखेर पनि जलन हुन्छ, कसैको पद देखेर डाहा हुन्छ। अनि कसरी यसलाई थचार्ने हो, कसरी यसलाई तान्ने हो, त्यो स्वभाव हुन्छ। त्यो स्वभाव बिल्कुल अधर्म स्वभाव हो। त्यो भन्दा ठुलो अधर्म। त्यसैले निर्मत सराणाम मात्सर्य धर्म होइन भन्नुहुन्छ व्यासजी। धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम। मात्सर्य जसको भाव छ उसले मैले पनि धर्म गरिराखेको छु, म पनि धर्मात्मा हुँ, मैले पनि फलानु मत लिएको छु, म फलानु विषयको फलानु धर्मको छु। धर्म फलानु नै हुँदैन। धर्म हुन्छ मात्सर्य रहित स्वभाव। अरूको उन्नति देखेर डाहा गर्नु त्यसलाई मात्सर्यको दोष। त्यस्तै असूयाको दोष। अनसूया भनिन्छ नि। असूया भनेको महान अरूको चाहिँ ईर्षा गर्नु। धर्म प्रोजित कैतवत्र परम हो निर्मत सराराम। धर्म प्रोजित भनेको कुनै पनि प्रति आसक्ति नहुनु, कुनै पनि हेतु नहुनु। हे भगवान, हेतु भन्नाले मलाई मोक्ष दिनुहोस्, अरू संसारको कुरा छोड्नुहोस्, मोक्ष दिनुहोस् भन्नु भने हेतु भयो। त्यहाँनिर भगवानले तृतीय स्कन्द श्रीमद् भागवत महापुराणमा भन्नुभयो सारयोग्य सालोक्य सायुज्य सारूप्य। 4 प्रकारका जुन मुक्तिहरू छन् ती मुक्तिहरू ज्ञानीहरूले भक्तहरूले इच्छा गर्दैनन् त्यो मुक्ति लिनको लागि जो धर्मात्मा छन्। किन भन्दा हेतु हुँदैन उनीहरूसँग। के हुन्छ भन्दा परमात्मा न जड हुनुहुन्छ न बधिर हुनुहुन्छ। बधिर भने बहिरो हुनुहुन्न, लाटो हुनुहुन्न, जड होइन। उन साहेब से कौन छिपाए जिनकी
हातमै डोरी हाम्रो जन्म अवस्थाभन्दा अगाडिको गर्भमा गरेको कुरो उहाँलाई थाहा छ। हामीले अघिल्ला हजारौं जन्ममा गरेका शुभाशुभ कर्महरू परमात्मालाई थाहा छ। त्यसैले त्यहाँ हेतु राखेर मलाई मोक्ष दिनुहोस् भनिरहनु पर्ने आवश्यकता छैन। पियाजी तुम तैसे कीजियो मैं अर्ज करूं मेरे पिउजी। हे प्रभु, हे परमात्मा न तपाईं त्यही गर्नुहोस्। तुम तैसे कीजियो अर्ज करूं, म बिन्ती गर्छु। हम जैसे तुम जी न करो, तुम जी नकरो। हजुर मैले गरेको जस्तो गुण हराम चाहिँ नगर्नुहोस् है। मैले गरेको जस्तो चाहिँ दुष्ट काम चाहिँ नगर्नुहोस्। किन भन्दा गर्नुहुन्न र नै नगर्नुहोस् भन्नुहुन्छ प्राणनाथजी। नगर्नुहोस्, तपाईँ गर्नुहुन्न, जी नकरो। तडप जाए जीवजी। तर के गरौँ हे प्रभु, हे परमात्मा, अहिले तल्पिराखेको छु, अहिले कुण्ठित भइराखेको छु, पीडा भइराखेको छ। तर के गर्ने, प्रमादको कारणले यो दुर्दशा भइराखेको छ, यो मेरै आफ्नो प्रमादको कारणले। त्यसैले धर्म प्रोजित त्यो धर्म ठिक हो रे, जहाँ आसक्ति मोक्षको पनि छैन, सबै परमात्मालाई जिम्मा लगाइदिएको छ। जानो तो राजी राखो, जानो तो दलगिरा, या पाक करो आदिपना, या मलाई गुरु बनाएर राख्नुहोस्, अथवा असाध्य धर्म प्रचारक बनाउनुहोस्, अथवा कसैको दास बनाउनुहोस्। मेरो दण्ड, मेरो कर्म अनुसारको पुरस्कार दण्ड जे दिनु छ ब्रह्माजी स्वयं भन्नुहुन्छ श्रीमद् भागवत पुराणमा, हे नाथ त्यो भाग्य ममा उदाओस् यही जन्म ममा वा अरू जन्म ममा आओस् भक्तादिमा एक भएर दास गरौँ म सेवा। हे प्रभु, हे परमात्मा, मलाई तपाईले मेरो दुष्कर्मको कारणले, मेरो भ्रमको कारणले, मेरो मूर्खताको कारणले, मेरो प्रमादको कारणले मैले अनेक जन्म ग्रहण गर्न सक्दछु भन्नुहुन्छ ब्रह्माजी। अब हामीले के कुरा गर्ने हो? कर्मको मलाई नै थाहा छैन, किन भन्दा मेरो कर्म खराब रहेछ र त अहिले मैले धोका खाएँ, तपाईलाई परीक्षण गर्न आएको धोका खाएँ। त्यसैले मेरो कर्म मलाई थाहा छैन। मैले मेरो कर्मलाई, मैंने कर्म किया अति नीचे पर तुम राखी मूल सगाई। तैपनि तपाईले आफ्नो जुन धर्म हो, आफ्नो जो सैद्धान्तिक प्रेम हो, त्याग्नु भएन, तपाईले छोड्नु भएन, तपाईले सम्बन्धलाई अन्यथा गर्नु भएन, तपाईले सम्बन्ध निभाउनु भयो। मैले सम्बन्ध निभाउन सकिनँ, म धोकेबाज बने, तपाईँ सच्चा मित्र बन्न खरो उत्रन सक्नुभयो परमात्मा। त्यसैले हम जैसे जी नकरो, म जस्तो चाहिँ तपाईँ नगर्नुहोस्, गर्नुहुन्न। तैसे कीजियो अर्ज करो, हम जैसे जी नकरो, तलप जाए जीवजी। मेरो एकदम हृदय कलेजा अहिले टुटिराखेको छ प्रमादको कारणबाट। त मैले कुनै दुष्कर्मको कारणले निचोरीमा जन्म हुनु पर्दछ भने त्यो जन्म होस् ब्रजविषय तृणया लताको। मेरो कर्मद्वारा जड पदार्थ घाँसको योनि हुनुपर्ने दुष्कर्म मबाट भएको रहेछ भने ब्रजमण्डलको घाँस हुन पाऊँ मैले। किन भन्दा जहाँ तपाईका भक्तहरूको चरणको रज मेरो शरीरमा परिरहनेछ। अन्य जनावरको जन्म हुनु पर्यो भने पनि मैले भक्तको घरको कुकुर हुनु परोस्, यदि मेरो कर्मद्वारा। किन भन्दा कर्म स्वतन्त्र छ, कर्मण्यवाधिकार अस्ति, कर्म रोज्ने अधिकार छ मानव मात्रको लागि। कर्मण्यवाधिकार अस्ति मा फलेषु कदाचन। तर फलमा कुनै पनि अधिकार भगवानले दिनुभएको छैन। त्यसैले ब्रह्माजी भन्नुहुन्छ मेरो कर्मको फल के पो बनिराखेको छ, मलाई के थाहा, मैले के जान्दछु र तपाईँ जान्नुहुन्छ। अनुजाने कृष्ण, तपाईँ मात्र जान्नुहुन्छ श्री कृष्ण, मैले जान्दिनँ। जानेर पो के गर्न सक्छु र? मैले 4 वेद जाने, के भयो र आखिरी? मैले दर्शन शास्त्र जाने, के भयो र आखिरी? जसले अनेक ग्रन्थ लेखेको छ, जसले अनेक सिद्धान्त लेखेको छ, ठुला ठुला कविहरूले पनि अन्त्यमा गएर के भनेका छन्? मैले व्यर्थै महान ठुला ठुला राजाको चरित्र लिएर, ठुला ठुला जाने व्यक्तिहरूको चरित्र ग्रन्थ लेखेँ। तपाईको कथा लेख्न सकेको भए, तपाईको चरित्र लेख्न सकेको भए
आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। चाँडो मात्रै काव्य श्रीकृष्णको नाममा लेखिन मैले भन्नुहुन्छ हाम्रा कवि, महाकवि नेपाली भाषाका। किन भन्दा मैले गीताको अनुवाद गरे पनि उहाँलाई पछि पछुतो भइराखेको छ। मैले गीताको भाष्य लेख्न सक्थेँ, अन्य शास्त्रको लेख्न सक्थेँ, त ठुला ठुला राजाको चरित्रमा अथवा अन्य अन्य चरित्रमा लेख्नुभयो। त स्वयं नारदजीले व्यासलाई सम्झाउँदै भन्नुहुन्छ, तिमीले अनेक अनेक शास्त्र बनायौ, अनेक अनेक पुराणहरूको रचना गर्यौ, संसारमा अनेक सिद्धान्तको प्रतिपादन गर्यौ, तर परमात्माको भक्ति यस्तरी गर्नु पर्दछ, भक्ति भनेको चिज यो हो अनि परमात्माको स्वरूप यो हो भनेर व्याख्या गरेनौ। हेर, कसैले परमात्माको विषयमा यदि काव्य लेख्दछ भने उसले जसरी आदिकवि भानुभक्तले लेख्नुभयो, यही चित्तमा लियो भाइ माताले पनि यो बुझिकन बिरा दिनु होस् हामीलाई। 19 साथ 20 श्लोक हुन पुग्यो नि, तर मिठो छ नि। किन भन्दा त्यहाँ राम चरित्र छ, त्यहाँनिर श्रद्धा छ। त्यसैले भनिएको हो, यदि परमात्माको गुणानुवाद गाइएको छ भने, परमात्माको चरित्रले युक्त छ भने त्यो काव्यहरू त्यसमा कुनै छन्दको नियम लागू हुँदैन, कुनै अलङ्कारको नियम लागू हुँदैन, कुनै पनि नियम लागू हुँदैन। यो त कवि करे कविताई भन्नुहुन्छ प्राणनाथजी, त कविको काम हो। परमात्माको प्रार्थना जुनसुकै शब्दद्वारा गर्न सकिन्छ, जुनसुकै छन्दद्वारा गर्न सकिन्छ। त धर्म प्रोजित कैतवत्र परम हो। धर्मको अर्को परिभाषा के दिनुभयो व्यासले भन्दा, जहाँनेरि पटक्कै कपट भन्ने कुरो छँदै छैन त्यो नै धर्म हो। कुनै पनि कुराको भित्र एउटा कुरो बाहिर एउटा कुरो जहाँनेरि छ त्यहाँ धर्म बिल्कुल छैन। अधर्म भनेकै कपट हो। जसले कपट गर्दछ उसले मौका परे के गर्दैन, के दुष्कर्म गर्दैन। जसको पेट कालो छ उसले के गर्दैन, जेसुकै। त्यसैले धर्मको एउटा श्लोकले व्याख्या गर्दा पनि यति 4औं श्लोकले धर्म प्रोजित आसक्ति नहुनु, कपट नहुनु धर्मको लक्षण। प्रोजित भनेको हेतु नहुनु, आसक्ति नहुनु, अनि कपट नहुनु, मात्सर्य नहुनु। निर्मात सराडाम सताम। जो मात्सर्य रहित सत्व बुद्धि गरेका व्यक्तिहरूको स्वाभाविक स्वरूप छ त्यही नै धर्मको स्वरूप हो। यसैलाई धर्म मान। धर्म कुनै मूर्तिलाई लिएर कुनै एउटा चिजलाई यो धर्म यस्तो थियो, हुन त शास्त्रमा धर्मको स्वरूप अक्षयमाला लगाउनु भएको, कमण्डलु बोक्नु भएको, अनेक अनेक धर्मको स्वरूप छ। तर व्यासजीले भागवतमा चाहिँ मङ्गलाचरणमा गर्नुभएको व्याख्या पहिलो श्लोकबाट परमात्माको स्वरूपको व्याख्या गर्नुभयो। दोस्रो श्लोकको 4औं भागबाट 4 भागयुक्तको एउटा श्लोक बन्दछ 19 अक्षरको। एउटा चाहिँ चौपाईको एउटा पाउमा हुने गर्दछ। त्यसमा धर्म प्रोजित कैतवत्र परमो, कपट परको निर्मत सराराम सताम, यति भनेर धर्मको व्याख्या गर्दै भन्नुहुन्छ। अब ज्ञानको व्याख्यातिर, वेद्यम वास्तव मात्र वस्तु शिवदम। संसारमा जान्न योग्य के छ त अब भन्दा परमात्मा, धर्म, ज्ञान र श्रुतिफल, 4वटा कुरा यहाँ अनुबन्ध चतुष्टयको रूपमा व्याख्या गर्नुभएको छ आफ्नो मङ्गलाचरणमा। वेद्यम वास्तव मात्र वस्तु शिवदम, जान्न योग्य। त्यसमा 8 भागको 1 श्लोकलाई खर्च गर्नुभयो। अब त्यो साधुल विकृत छन्दको त्यसमा पनि 4औं भाग पनि राख्नुभयो ज्ञानको लागि। किन भन्दा ज्ञान त्यति लामो व्याख्या गरिरहनै पर्दैन। ज्ञानको संसारमा सबभन्दा छोटो विधि, कति महानुभाव भन्नुहुन्छ गाह्रो छ, हामी त ज्ञानी हुन सकिँदैन, गाह्रो छ, हामी त अब जस्तो जस्तो गरेर कर्ममा अल्झिरहनु पर्छ, ज्ञानको मेसो थाहा छैन। तर कुरो त त्यसको विपरीत हो नि। अल्छी शिरोमणि मात्रै सुखले दिन बिताउँछन् भन्नुहुन्छ अष्टावक्रजी। के गर्नु छ ज्ञानीलाई, जो के पनि गर्नु छैन भन्दछ नि। त्यसैले वेद्यम वास्तव मात्र वस्तु शिवदम, छोटो जान्न पर्ने एउटै मात्रै छ। के हो त भन्दा परम तत्त्व शिवदम, वास्तव वास्तव
वेद्यम वास्तव मात्र वस्तु शिवदम। कल्याण स्वरूप आत्मतत्व नै संसारमा जान्न योग्य छ। त्यसैलाई प्राणनाशी भन्नुहुन्छ आफ्नो किरन्तन ग्रन्थमा, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो बिना आप चिने, पार ब्रह्मको कौन कहे मै जानो। कसले भन्न सक्छ कि आफ्नो आत्माको परिचय नपाइकन मैले फेरि परमात्मालाई जानेको छु, ब्रह्मलाई जानेको छु, भगवानलाई जानेको छु। उसले जानेको छ, तर त्यो अपरोक्ष ज्ञान हो, माने परोक्ष ज्ञान हो। त्यो अपरोक्ष ज्ञान होइन, परोक्ष ज्ञान हो, शास्त्रको ज्ञान हो। त्यो अरूले अनुभूति गरेर लेखिदिएको ज्ञान हो, अरूले विचार गरेर, अरूले अनुसन्धान गरेर ग्रन्थमा लेखिदिएको ज्ञान हो। त्यसलाई परोक्ष भनिन्छ। अर्काका आँखाले देखिएको, अर्काले साधन गरेर पहिल्याएको। वेद्यम वास्तव मात्र वस्तु शिवदम। वास्तविक तत्त्व तिमी भित्रको आत्मा शब्द स्पर्श रूपमा गन्ध एवं मैथुरम, जसको कारणबाट शब्द स्पर्श आदि गरिएका तिमीले विषयको अनुभूति गर्न पाइराखेका छौ, जसको कारणबाट जन्मन पाएका छौ, जसको कारणबाट बाँच्न पाएका छौ, जसमा गएर तिम्रो एकाकार हुनेवाला छ। वेद्यम वास्तव मात्र वस्तु शिवदम। त्यही परम तत्त्व, त्यही परमात्मा तत्त्व, त्यही तिम्रो अन्तरात्मा जान्न योग्य छ, जसलाई जानिसकेपछि परमधामको ढोका आफै खुलेर आउँदछ, खुल्दछ ढोका, अधिकार प्राप्त हुन्छ। कुञ्जी मिल्छ, साँचो पाइयो। अब बिना कुञ्जी साँचो खुल्दैन। त्यसैले वेद्यम वास्तव मात्र वस्तु शिवदम। त्यस वस्तुलाई जान, त्यस तत्त्वलाई जान, त्यो आत्मालाई जान। त्यो महीमांस जीवलोके भनेर परमात्माले संकेत गर्नुभएको तिम्रो अन्तरात्मालाई जान। त्योभन्दा पछाडि तापत्रयोन्मूलनम। अब यसको श्रुतिफल के हो भन्दा तिम्रा दुःख सम्पूर्ण रूपमा सिद्धिएर जान्छन्। अब दुःख पायौ भने भन्न आउनु, ती परमात्माको अनुसरण गर्यो भने, तिनको भक्ति गर्यो भने, तिनको सेवा गर्यो भने, अब दुःख बाँकी रह्यो भने अनि फेरि पनि किन भन्दा स्वयं गीताजीमा भनिएको छ, यद्गत्वा न निवर्तन्ते तत् धाम परमम मम। को आएर फर्केर, कसले भनेर फेरि आएर दुःख रूपी संसारमा जन्मेर मैले दुःख पाएँ भनेर। त्यसैले तापत्रयोन्मूलनम। यसरी 1.5 श्लोकद्वारा व्यासजीले 4वटा अनुबन्ध चतुष्टयको व्याख्या गर्नुभयो, ब्रह्मको, धर्मको, ज्ञानको अनि श्रुतिफलको। भन्नाले श्रुतिफल भनेको प्राप्त गर्ने चिज के हो भन्दा आनन्द। कहिले हुन्छ प्राप्ति त्यसको भन्दा आदिमा न त अन्तमा न बिचमा यो देहधारी बने। पूर्ण आनन्द हुँदैन जान्नु तिमीले यो सत्य वार्ता पनि। यो शरीरलाई सधैँको लागि जब मिल्काउन सक्ने क्षमता हुन्छ, शरीर त्याग्ने क्षमता हुन्छ, तमेव भित्यति मृत्युमेति नान्ने पन्था भित्यै नाय। त्यसरी व्याख्या गर्दै गर्दै अनि भन्नुहुन्छ सकियो मेरो भागवत। अनि शिष्यहरूले अरू आधा श्लोक श्रीमद् भागवते महामुनि कृते किम्बा पररीश्वरो सत्यरिद्ध वरुध्यते त सुदिवि सुसुस्मित अक्षरात् थपिदिनु भयो पनि भन्नुहुन्छ विद्वानहरू। किन भन्दा व्यासजीले 1.5 श्लोकमा सिद्ध्याउनु भयो अरे। अनि श्रीमद् भागवते महामुनि कृते, त्यो त महामुनि भागवतका रथ व्यासजीले यो शास्त्रको रचना गरौँ, अब अरू कुनै शास्त्रको त्यति आवश्यक छैन, यसले सम्पूर्णको पूर्ति गरिदिन्छ भन्दै आजको यो प्रवचनमा यही नै विराम लिन चाहन्छु। फेरि पनि भाग्य रह्यो भने, नम्बरी बाँच्यो भने, परमात्माको अनुग्रह भयो भने हामी फेरि पनि सत्सङ्ग गर्ने नै छौँ भन्दै बिदा हुन चाहन्छु। प्रणाम।